नमस्कार तपाईहरु सबै जनालाई तपाईहरुले यहाँ आइदिनु भएको छ तपाईलाई धेरै धेरै धन्यवाद अनि आज हामीले यहाँ निरो क्लीनलीनेस को प्रोग्राम गरेको छौ यो हाम्रो बुदाङ जीपीयू मंगसरी जीपीयू अन्त चुम्बुङ जीपीयू है अन्त मालबसी जीपीयू चाटा जीपीयू ले गरेको छ यो क्लीनलीनेस चाहिँ हामीले किन गरेको छौ भन्दा चाहिँ यहाँ एकदमै बेसी फोहोर मैला भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँको हाम्रो पंचायत अनरेबल पंचायत ज्यूहरूले इनिसिएटिभ लिनुभएको है हाम्रो वर्तमान अहिलेको हाम्रो अनरेबल सिएम साहबले पनि लास्ट इयरै प्लास्टिक ब्यान्ड भनेर हामीले उहाँले भनिसक्नु भएको छ है त्यसकै आधारमा नै हामीले यहाँनिर यो प्रोग्राम गरेको अहिले हामीले क्लिनलीनेस ड्राइभ गरेको नमस्कार मेरो नाम अन्जिता छेत्री र म चुम्बुङ जीपीयूको हो र आज यहाँ हाम्रो उयसमा है विगटशालादेखिको लिएर रोड एनटिपिसी एरिया जुन यो पिकनिक स्पोट छ है यसमा एकदमै सरसफाइको लागि हाम्रो चारवटा जिपियुबाट आइदिनु भएको छ है त्यो जिपियु चाहिँ छ हाम्रो चुम्बुङ जिपियु अनि बुदाङ त्यसरी नै मलबासे अनि मङ्सारी जिपियुबाट आएर सबैजना होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि एनजिओसबाट होइन जति पनि पञ्चायत मेम्बर्सहरू लगायत सबै अन्य फरेस्टबाट होइन आफ्नो आफ्नो डिपार्टमेन्टबाट आएर यो हाम्रो एरियालाई है सफा सुधार गरिदिनु भएको छ र उहाँहरू जति पनि चारैवटा जिपियुबाट आउनुभएको सबै सबैलाई है म अन्जिता छेत्रीकोबाट धेरै धेरै धन्यवाद र जति पनि आजको है सरसफाइमा राम्रोसँगले गरिदिनु भएको र सबै हामीजना जतिजना सफा गर्नु आएको छौँ हामी सबै नै खुसी छौँ किनभने हाम्रो एरिया होइन आफ्नो जग्गा आफै बनाऊ भनेको जस्तै होइन हामीले खोला बगरमा एक एकवटा फुटेको बोतलहरू टिपेर है हामीले सरसफाइ गरेको छौँ र यति भन्दै है म धन्यवाद दिन चाहन्छु हजुर आज तारिक 18/3/2023 दिन हामी मलबासी बुदाङ यता चुम्बुङ मङ्सर मङ्गरजुङ यथा समाजहरू जति पनि हाम्रो जिपीहरू मिलेर यहाँ उहाँहरूले सरसफाइको अभियान यो रामाम खोलामा उहाँ जति पनि यो जति पनि अब यो खोलामा आएर पिकनिक खाने जति पनि मान्छेहरू आएर उहाँहरूले कति केहरू यहाँ मैलाहरू जति दूषितहरू भएको त फेरि त्यसमा सबै हामी उहाँहरूले जिपीहरूले मिलेर चाहिँ उहाँहरूले चाहिँ सरसफाइको अभियान राखेको रहेछ यसमा म उहाँहरूलाई धेरै धेरै एकदम बधाई धन्यवाद दिन्छु म पनि एउटा के अरे कञ्चनजङ्घा समाज कल्याण सङ्घको प्रेसिडेन्टको नाताले गर्दा मलाई पनि एकदम खुसी लाग्यो सबैजना यसो भेला भएर आइदिएकोमा मलाई पनि एकदम सरसफाइ गर्दा एकदमै राम्रो खुसी लाग्यो र सबैजनालाई म धेरै धेरै धन्यवाद दिँदै यसो थाहा छ